साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुमा आज उपस्थित भइसकेको छु भने तपाई सामान्य जानकारी YouTube च्यानलमा आइसक्नु भएको छ र इन्टरनेटको माध्यमबाट यो भिडियो हेरेर साथ दिने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियो मैले मोबाइल एप्लिकेसन YouTube को बारेमा लिएर आएको छु। साथीहरु, YouTube एप्लिकेसनमा आउने इन्कोग्निटो मोड के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आजको यो भिडियोमा जान्ने छौं, तर यो छोटो इन्ट्रो पछि। मोबाइल एप्लिकेसन युट्युबमा हुने इन्कोग्निटो मोड अथवा इन्कोग्निटो फिचर एउटा यस्तो फिचर हो कि जब हामीले इन्कोग्निटो फिचर प्रयोग गर्छौं त्यसपछि हामीले युट्युबमा गएर कुनै पनि कुराहरु सर्च गर्यौं अथवा युट्युबमा कुनै पनि भिडियो हेर्यौं भने हाम्रो मोबाइलको युट्युब एप्लिकेसनमा हामीले सर्च गरेका हिस्ट्री तथा भिडियोहरु सेभ हुँदैनन्। जस्तो कि म तपाईहरुलाई यहाँ एउटा उदाहरण देखाउन चाहन्छु। त्यसको लागि म युट्युब एप्लिकेसन खोल्छु। YouTube एप्लिकेसन खोलिसकेपछि तपाईहरुले सबैभन्दा पहिला त युट्युबमा साइन इन गर्नुभएको छैन भने कृपया साइन इन गर्नु होला। यहाँ मैले पहिले नै साइन इन गरेको छु। अब मैले यो मेरो YouTube च्यानलको प्रोफाइलमा क्लिक गर्छु। YouTube च्यानलको प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ स्विच अकाउन्टको तलतिर टर्न अन इन्कोग्निटो। हामीहरुले इन्कोग्निटो फिचर प्रयोग गर्नको लागि यो टर्न अन इन्कोग्निटोमा क्लिक गर्नुपर्छ। म यहाँ टर्न अन इन्कोग्निटोमा क्लिक गर्छु। अब म इन्कोग्निटो मोड अथवा मैले इन्कोग्निटो फिचर प्रयोग गरेको छु। अब मैले यहाँ कुनै पनि युट्युबमा भिडियोहरु सर्च गरे अथवा भिडियोहरु हेरे भने मेरो मोबाइलको युट्युब एप्लिकेसनमा ती सर्च गरेका हिस्ट्रीहरु र हेरेका भिडियोहरु लाइब्रेरीमा रहँदैनन्। त्यसको लागि म यहाँ कुनै पनि एउटा भिडियो सर्च गर्छु। म यहाँ नेपाली सङ टाइप गर्छु। म फेरि मेरो च्यानलको नाम लेख्छु। म यहाँ कुनै पनि एउटा भिडियो प्ले गर्छु। साथीहरु, मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी YouTube सम्पूर्णलाई म साथीहरु, अब म तपाईहरुलाई यहाँ मैले हेरेका भिडियो तथा सर्च गरेका हिस्ट्रीहरु छ कि छैन भन्ने म तपाईहरुलाई देखाउन चाहन्छु। म त्यसको लागि यो लाइब्रेरीमा क्लिक गर्छु। हेर्नुस्, यहाँ मैले हेरेको भिडियो र सर्च गरेको कुरा पनि छैन। म यो सर्च गर्ने बटनमा क्लिक गर्छु र यहाँ हेर्नुस् मैले सर्च गरेको कुरा पनि रहेको छैन। यसरी हामीले इन्कोग्निटो मोड अथवा फिचर प्रयोग गरेर हामीले युट्युबमा कुनै पनि कुराहरु सर्च गर्न सक्छौं। यसरी तपाईहरुले युट्युबमा विभिन्न भिडियोहरु हेरेका अथवा विभिन्न कुराहरु सर्च गरेका कुराहरु आफ्नो मोबाइलको युट्युब एप्लिकेसनमा नरहोस् भन्न चाहनुहुन्छ भने तपाईले यसरी इन्कोग्निटो मोड प्रयोग गरेर तपाईले युट्युब प्रयोग गर्न सक्नुहुन्छ। खास गरी यो के काममा आउँछ भन्दाखेरि यदि हामीले कसैको मोबाइल प्रयोग गर्यौं भने यसरी यो इन्कोग्निटो मोड निकै काम आउँछ। यदि तपाईहरुले कसैको मोबाइल प्रयोग गर्नुभएको छ र तपाईहरुले त्यो मोबाइलमा विभिन्न किसिमका युट्युबमा भिडियोहरु हेर्न चाहनुहुन्छ अथवा विभिन्न कुराहरु खोज्न चाहनुहुन्छ र त्यो मोबाइलमा तपाईहरुले हेरेका भिडियो तथा सर्च गरेका कुराहरु हिस्ट्रीमा नरहोस् भन्न चाहनुहुन्छ भने तपाईले यो इन्कोग्निटो मोड प्रयोग गरेर युट्युबमा भिडियोहरु हेर्नुस्, युट्युबमा कुराहरु सर्च गर्नुस्। त्यो मोबाइलको युट्युब एप्लिकेसनमा तपाईले हेरेका भिडियो तथा सर्च गरेका हिस्ट्रीहरु रहँदैनन्। अब हामीले यो इन्कोग्निटो फिचरलाई बन्द गर्नको लागि अथवा यो इन्कोग्निटो फिचरबाट बाहिर आउनको लागि म ब्याकमा आउँछु। त्यसपछि मैले दायाँतिर माथितिर ह्याट र चस्मा लगाएको एउटा कालो चित्र छ, म त्यसमा क्लिक गर्छु। त्यसपछि टर्न अफ इन्कोग्निटोमा क्लिक गर्छु। जब मैले टर्न अफ इन्कोग्निटोमा क्लिक गरे अब म साधारण अवस्थामा आएँ। अथवा मैले युट्युबमा कुनै पनि कुराहरु सर्च गरे अथवा युट्युबमा मैले कुनै पनि भिडियोहरु हेरे भने मेरो युट्युब एप्लिकेसनको लाइब्रेरीमा मैले गरेका क्रियाकलापहरु रहन्छन्। साथीहरु, यही हो मोबाइल एप्लिकेसन युट्युबमा भएको इन्कोग्निटो मोड अथवा इन्कोग्निटो फिचरको मुख्य काम भनेको। र यदि तपाईले प्रयोग गर्ने मोबाइलको युट्युब एप्लिकेसनमा यो फिचर आएको छैन भने तपाईले प्ले स्टोरमा गएर युट्युब एप्लिकेसनलाई अपडेट गर्नु होला।
साथीहरु मोबाइल एप्लिकेसन YouTube को इन्कग्निटो मोडको बारेको यो भिडियो अहिलेलाई यति नै। तपाईले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा म तपाईहरुलाई हृदयदेखि नै मुनि धन्यवाद टक्राउन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने सदाको भिडियोहरुमा चाहिँ लाइक गरेर जान नबिर्सनु होला र यो भिडियोको बारेमा तपाईको कुनै पनि सुझाव सल्लाहहरु छन् भने पनि मलाई कमेन्ट सेक्सनमा राख्न नबिर्सनु होला। र तपाई यो सम्मान जानकारी YouTube च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने तपाईले यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा तपाईका जीवनका क्षणहरु शुभ रहोस् भन्ने कामना साथमा यो भिडियोलाई यही बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै साधारण कुराहरुको भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस्त जय नेपाल।